राष्ट्रपति निर्वाचनलाई लिएर गठबन्धन भत्किने सम्भावना बढेपछि सत्तापक्षीय दलभित्रबाट सहमति खोज्ने पहल सुरु। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति कायम गर्न पुरानै 5 दलीय गठबन्धन बिउत्याउने तयारी। पार्टी अध्यक्ष नेपाललाई कसैले राष्ट्रपतिका लागि प्रस्ताव नगरेको एकीकृत समाजवादी पार्टीको दाबी। चालु आर्थिक वर्षको 7 महिनामा मुलुकको व्यापार घाटा 8 खर्ब नाग्यो। निर्यातमा भने अघिल्लो वर्षको तुलनामा 29% कमी। अथाह सम्भावना बोके पनि नेपालमा अपेक्षित रूपमा पर्यटनको विकास हुन सकेन। नेपाली मौलिकपनलाई व्यापक विस्तार गर्नुपर्ने व्यवसायीहरूको सुझाव। उत्तर कोरियामा खाद्यान्नको चरम अभाव, खडेरी र बाढी जस्ता प्राकृतिक प्रकोप मुख्य कारण। र हेटौडामा आयोजित शहीद स्मृति अन्तर्राष्ट्रिय फुटबलको उपाधि मनाङ मर्स्याङ्दीलाई मचिन्द्र क्लब भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र सूरज। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच राष्ट्रपति उम्मेद्वारका लागि सत्ता गठबन्धनभित्र छलफल गर्ने सहमति भएको छ। राष्ट्रपति चुनावका कारण गठबन्धन भत्किने सम्भावना बढेपछि दुई दलका नेतृत्वले गठबन्धनभित्रबाटै सहमतिको पहल गरेका हुन्। राष्ट्रपति उम्मेद्वारको विषय पेचिलो बन्दै गर्दा उम्मेद्वार चयन गर्न सत्तारूढ सबै दलसँग छलफल गर्ने सहमति भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री निवास बारोटरमा बिहान दुई नेताहरूबीच भएको छलफलमा राष्ट्रपति उम्मेद्वारमा सत्तारूढ दलको साझा व्यक्तिको नाम टुङ्गो लगाउने प्रयास गर्ने सहमति भएको हो। प्रधानमन्त्री दाहालसँगको भेटमा एमाले अध्यक्ष ओलीले गठबन्धनको मर्म र उद्देश्य अनुरूप अघि बढ्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको थियो। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने प्रस्ताव गरेपछि सत्ता घटक एमाले सरकार निर्माण गर्दा सहमति अनुसार अघि बढ्नुपर्ने अडान राख्दै आएको छ। राष्ट्रपति निर्वाचन कार्यतालिका अनुरूप आगामी शनिबार राष्ट्रपति पदका लागि उम्मेद्वारको मनोनयन दर्ता गर्ने समय निर्धारण भएकाले दलहरूले आन्तरिक छलफललाई तीव्र बनाएका छन्। राष्ट्रपति निर्वाचन यही फागुन 25 र चैत्र 3 मा उपराष्ट्रपतिको चुनाव हुँदैछ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भएको छलफलमा राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति कायम गर्न पुरानै 5 दलीय गठबन्धन बिउताउने तयारी भएको छ। कांग्रेस सभापति देउवा सहितका नेताहरूले आज दिनभर चरणबद्ध रूपमा गरेको छलफलका विषयमा प्रधानमन्त्री दाहाललाई जानकारी गराउँदै सभापति देउवाले सो प्रस्ताव गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कांग्रेस सभापति देउवा एकीकृत समाजवादी लोकसभा लगायतका दलहरूसँग छलफल गरी दाहाललाई भेट्न बालुटार पुग्नु भएको थियो। पुराना गठबन्धन र सत्ता बाहिरका दलहरूसँग भोलि दिनभर छलफल गर्ने नेताहरूले बताएका छन्। एकीकृत समाजवादीले आफ्ना पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको प्रस्ताव अहिलेसम्म कुनै पार्टीले नगरेको दावी गरेको छ। पार्टी कार्यालयमा आज बसेको सचिवालयको बैठकपछि वरिष्ठ नेता झलनाथ खनालले पार्टीमा राष्ट्रपतिको प्रस्ताव नआएको बताउनुभयो। अध्यक्षले अहिलेको परिस्थितिको सन्दर्भमा भेटघाटको सन्दर्भमा पनि रिपोर्ट गर्नुभयो, तर राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै नछ भन्नु पर्यो। यसैबीच एकीकृत समाजवादीले राष्ट्रपतिको निर्वाचन र त्यस अघि बन्ने समीकरण बारे सबै राजनीतिक दलसँग छलफल गरेर अघि बढ्ने निर्णय गरेको छ। वरिष्ठ नेता खनालले भन्नुभयो, सबै सम्बन्धित राजनीतिक पार्टीहरू भित्रको समझदारीको कुरा हो। त्यो समझदारी कसरी विकास गर्छ अहिले अब हामीले वार्ता गर्ने कुराहरू गरेका छौँ। सबैसँग हामी वार्ता गर्छौँ। यो समीकरणको बारेमा पनि राष्ट्रपतिको निर्वाचनको बारेमा पनि हामी सरकार राखेर सबैसँग छलफल गर्छौँ। राष्ट्रपतिको प्रस्ताव आएको खण्डमा सम्भावित समीकरणका लागि सबै दलको सँगको संवादको ढोका खुल्ला राख्ने नीति एकीकृत समाजवादीले बनाएको छ। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले भने पछिल्ला राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गर्नुभएको थियो। सत्ता बाहिर रहेका दलहरूले राष्ट्रपतिको उम्मेद्वारमा राष्ट्रिय सहमति जुटाउन कसरत सुरु गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, जनता समाजवादी पार्टी जसपा लगायतका दलहरूले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने प्रयास अघि बढाएका हुन्। राष्ट्रपति निर्वाचन तालिका नजिकै गर्दा एकीकृत समाजवादी पार्टीका शीर्ष नेताहरूले कांग्रेस सभापति शेरबहादुर देउवा सहित शीर्ष नेताहरूसँग छलफल गरेका छन्। सभापति देउवा निवासमा बेलुका भएको छलफलमा दुवै दलका नेताहरूबीच राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने सहमति भएको एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसालले बताउनुभयो। एकीकृत समाजवादीका शीर्ष नेताहरूले आफ्नो पार्टीका नाममा राष्ट्रिय सहमति जुट्न सक्ने भन्दै त्यसमा सहयोग गर्न प्रस्ताव गरेको महासचिव भुसालले बताउनुभयो। उहाँले भन्नुभयो,
निर्वाचनका सन्दर्भमा पनि जुन विषय छ त्यससँग जोडेर नै जानुपर्छ भन्ने हिसाबले कुरा गर्ने थियो। हाम्रो त्यही कुरा गर्यो होइन। अहिले व्यक्ति त हामीले प्रस्ताव गरेका छैनौँ। पार्टीगत हिसाबले चाहिँ हाम्रो पार्टीको उम्मेदवारमा राष्ट्रिय सहमति बन्ने सम्भावना हुन सक्छ, त्यस्तो हुँदा किन नगर्ने राख्दछौँ। त्यसमा कांग्रेसले के भन्यो? अनि त्यसमा अहिले चाहिँ कुनै केही भन्ने भएको छैन। छलफल गरौँ, ठिक छ भन्ने भएर त्यहाँ साझा धारणा चाहिँ के बन्यो भने जो उम्मेदवार बनेपछि पनि पार्टीको त पार्टीकै मान्छे होला, एउटा पार्टीको होला, तर उम्मेदवार बन्दा साझा उम्मेदवार भन्ने शीर्ष नेताहरूबीच भोलि फेरि छलफल गर्ने सहमति भएको छ। यसअघि कांग्रेस सभापति देउवालाई भेटी लोसपाले पार्टी अध्यक्ष महेन्द्र ठाकुरका नाममा राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्न प्रस्ताव गरेको थियो। सो पार्टीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहालसँगको छलफलमा अध्यक्ष ठाकुरलाई राष्ट्रपतिमा साझा प्रस्ताव गर्न आग्रह गरेको थियो। यता जनता समाजवादी पार्टीले पनि राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रयास गर्न आन्तरिक छलफललाई तीव्र बनाएको छ। सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीले शुक्रबार राष्ट्रपति निर्वाचनमा कसलाई सहयोग गर्ने भन्ने विषयमा धारणा तय गर्न पदाधिकारी बैठक बोलाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले राष्ट्रपतिमा महन्त ठाकुरको नाम राष्ट्रिय सहमति गर्न नेपाली कांग्रेससँग आग्रह गरेको छ। आज बिहान बसेको सो पार्टीका शीर्ष नेताहरूले कांग्रेस सभापति शेरबहादुर देउवा सहित नेताहरूलाई भेटेर राष्ट्रपतिमा लोसपाका अध्यक्ष ठाकुरको नाम राष्ट्रिय सहमति गर्न आग्रह गरेका हुन्। धुम्बारा स्थित देउवा निवासमा अध्यक्ष ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू सर्वेन्द्रनाथ शुक्ल, अनिल कुमार झा लगायत नेताहरूले राष्ट्रिय सहमतिका लागि ठाकुर सबैभन्दा उपयुक्त पात्र हुने प्रस्ताव गरेका हुन्। कांग्रेस नेताहरूसँग भेटेपछि नेता सर्वेन्द्रनाथ शुक्लले अध्यक्ष ठाकुरलाई राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाउन प्रस्ताव गरिएको बताउनुभयो। राष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगले आज प्रारम्भिक मतदाता नामावली प्रकाशित गरेको छ। बानेश्वर स्थित संसद भवनमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयबाट मतदाता नामावली प्रकाशित गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालले बताउनुभयो। निर्वाचनका लागि संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका 59 र प्रतिनिधि सभाका 272 तथा प्रदेश सभाका 550 सांसद गरी जम्मा 881 जना मतदाता छन्। प्रतिनिधि सभाका 275 मध्ये चितवन क्षेत्र नम्बर 2 रिक्त छ। त्यस्तै मनाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित टेकबहादुर गुरुङ निलम्बनमा छन्। प्रकाशित नामावलीमा भोलिसम्म दाबी विरोधको समय राखिएको छ। दाबी विरोधबाट मतदाताको नाम, थर, उमेर, पद सच्याउन र नाम छुटेमा समावेश गर्न सकिनेछ। उजुरी माथिको छानबिन गरी पर्सि शुक्रबार अन्तिम नामावली प्रकाशन गर्ने आयोगको कार्यतालिका छ। यही फागुन 25 गते हुने निर्वाचनका लागि उम्मेद्वारहरूको मनोनयन दर्ता आगामी शनिबार हुँदैछ। यसैबीच राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनमा समेत विद्युतीय मतदान नहुने भएको छ। पुरानो उपकरण काम लाग्ने अवस्था नभएको तथा नेपालीले बनाएको उपकरण प्रमाणीकरण नभएकाले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा विद्युतीय मतदान नहुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। चालु आर्थिक वर्षको 7 महिनामा मुलुकको व्यापार घाटा 8 खर्ब रुपैयाँ नाघेको छ। भन्सार विभागले सार्वजनिक गरेको गत साउनदेखि माघसम्मको तथ्याङ्क अनुसार मुलुकको व्यापार घाटा 8 खर्ब 25 अर्ब 53 करोड रुपैयाँ पुगेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 18.71% कम हो। गत वर्ष सो अवधिमा मुलुकको व्यापार घाटा 10 खर्ब 15 अर्ब रुपैयाँ पुगेको थियो। 7 महिनामा कुल 9 खर्ब 19 अर्ब 16 करोड रुपैयाँको वस्तु आयात भएको छ। आयात गत वर्षको यसै अवधिको तुलनामा 19.90% कम हो। निर्यात भने 29% घटेर 93 अर्ब 43 करोड रुपैयाँमा सीमित भएको छ। गत वर्ष यस अवधिमा 1 खर्ब 31 अर्ब 65 करोड रुपैयाँ बराबरको निर्यात भएको थियो। नेपालको सबैभन्दा ठूलो व्यापार साझेदार भारतबाट पहिलो 7 महिनामा 5 खर्ब 70 अर्ब 96 करोड 97 लाख रुपैयाँ बराबरको वस्तु आयात भएको छ। नेपालबाट भारतमा भएको 66 अर्ब 22 करोड 65 लाख रुपैयाँ बराबरको निर्यात भएको छ। यस्तै चीनबाट 1 खर्ब 25 अर्ब 5 करोड रुपैयाँ बराबरको वस्तु आयात हुँदा 42 करोड 26 लाख रुपैयाँ बराबरको वस्तु निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर डायरीमा कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
पर्यटन विकासका अथाह सम्भावना बोके पनि नेपालमा अपेक्षित रूपमा यसको विकास हुन सकेको छैन। कोरोनाको विश्वव्यापी असरपछि नेपाल घुम्न आउने पर्यटकको संख्या घटेसँगै विदेशी पर्यटकलाई भित्राउन नयाँ कार्यक्रम सहित समग्र पर्यटन विकासका निम्ति ठोस नीति बनाउन आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्। पर्यटन प्रबन्धनका लागि नेपाली मौलिकपनको प्रचार प्रसारलाई व्यापक विस्तार गर्नुपर्ने उनीहरूको भनाइ छ। पर्यटन क्षेत्र भन्ने बित्तिकै मानव निर्मित आधुनिक संरचना मात्र होइन, मनमोहक हिमाल, तालतलैया तथा निश्चित स्थानका ऐतिहासिक धरोहर, कला संस्कृति, खाना र रहन सहनको अवलोकनका लागि मानिसहरू आफ्नो घरबाट टाढाका ठाउँहरूमा घुमफिर गर्ने गतिविधि पर्दछन्। यसले पर्यटकको रोजाइमा नयाँ संस्कृति, खाना र सो स्थानको मनमोहक दृश्य पर्छ भन्ने प्रश्न पार्छ। नेपालले पनि प्राकृतिक सौन्दर्यले पर्यटक लोभ्याउँदै आएको छ। विश्व सम्पदा सूचीमा परेका 10 वटा सम्पदा नेपालमा छन्। संसारको सबैभन्दा अग्लो हिम शिखर सगरमाथा लगायत 8 वटा 8000 मिटर भन्दा माथिका हिमाल पनि परेका छन्। विश्वकै उत्कृष्ट पदयात्रामा पर्ने अन्नपूर्णका हिम श्रृङ्खलाका साथै तराईका फाँट र घना जंगलदेखि विभिन्न राष्ट्रिय निकुञ्ज पनि पर्यटकको रोजाइमा परेका छन्। विदेशी पर्यटकलाई आकर्षित गर्दै लैजान उनीहरूलाई नेपालीपनले बाँध्नुपर्ने आवाज उठ्न थालेका छन्। पर्यटन क्षेत्रको विकासका लागि नेपालीपन झल्काउने नयाँ कार्यक्रम ल्याउने बताउँछन् संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती। नेपालमा आर्थिक विकासको एउटा मेरुदण्ड पर्यटन हो र नेपालीपनको पर्यटन नेपालमा हुनुपर्छ। अरू देशको हामीले फोटोकपी गर्नु हुँदैन। प्राकृतिक सम्पदा र मानव सम्पदाको समायोजनबाट नेपाली विशेषताको पर्यटन हुन्छ भनेर यो सिद्धान्तमा आधारित हामी कार्यक्रम ल्याउँदैछौँ। त्यो चाहिँ सङ्खुवासभा पनि पर्छ, भोजपुर पनि पर्छ, मेची पनि पर्छ, महाकाली पनि पर्छ। नेपालमा पर्यटन आगमनको इतिहास खासै लामो छैन। सन् 1950 भन्दा पहिला राणा शासनको बेलामा सीमित संख्याका विदेशीहरू खोज र अनुसन्धानका लागि नेपाल आउने गरेका थिए। त्यति बेला पर्यटन भित्राउने नीति नै बनेको थिएन। सन् 1970 को दशकमा आएर नेपालमा राजमार्गहरू बन्न थालेपछि पर्यटनले व्यावसायिक रूप लिन थालेको जानकारहरूको भनाइ छ। नेपाल विश्वको सामु हिमालयको देश भनेर पनि चिनिन्छ। साथै यहाँका धार्मिक र ऐतिहासिक स्थलहरू पर्यटकको मुख्य आकर्षणमा पर्दछन्। पदयात्रा प्रति बढ्दै गएको पर्यटकको आकर्षण पनि एक हो। त्यसैले अब कला, संस्कृति र खानाका परिकारलाई पर्यटक भित्राउने गतिलो माध्यम बनाउनु पर्ने देखिएको छ। नेपालका स्थानीय र रैथाने खानाको प्रचार प्रसार गर्न सके पर्यटन प्रबन्धनमा टेवा पुग्न सक्ने सम्बन्धित अधिकारीले बताएका छन्। नेपाल पर्यटन बोर्डका सूचना अधिकारी मणिराज लामिछाने भन्छन्, काठमाडौँकै मान्छे अथवा चाहिँ पोखराकै मान्छे तपाईँको तराईतिर गयो भने तराईतिरको चाहिँ अब राजवंशीको अथवा सतारको अथवा चाहिँ अन्य जात जातिको कपडाहरू लगाएर फोटो खिच्ने चलन छ। यो भनेको चाहिँ कसरी अब जस्तै त्यो फरक कल्चरको मान्छेलाई अर्को कल्चरको बारेमा चाहिँ चासो हुन्छ क्या, उसले जहिले पनि अध्ययन गर्न खोजिरहेको हुन्छ। अब यो पहाडहरूमा चाहिँ मुख्य रूपमा भनौँ फिजिकल एक्टिभिटी जस्तो अब सानसानो हाइकिङ हुने अथवा ट्रेकिङ हुने भयो होइन भनेदेखिमा त्यो सबै गरेर आइसके पछाडि अब बेलुकातिर मजाले चाहिँ त्यहाँको कल्चर पस्किन पायो अथवा चाहिँ बिहान खाना खुवाउँदाखेरिमा पनि त्यहीँको लोकल खानाको खुवाइदिन पायो भनेदेखिमा चाहिँ यसले के गर्छ भन्दा एक त लोकलको खानादेखि लिएर भन्न खाना पनि प्रमोट हुने, त्यसरी अब संस्कृति पनि प्रमोट भइदिने। यस्तो यसले दिने चाहिँ तपाईँको इम्प्याक्ट चाहिँ इकोनोमीमा असाध्यै राम्रो हुन्छ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग फराकिलो हुँदै जाँदा पश्चिमा संस्कृतिको सिको गर्ने प्रचलन बढ्दो छ। सो प्रचलनको साटो आफ्नै नेपालीपन र संस्कृति विस्तार गर्न सकिने कतिपयको बुझाइ छ। उदाहरणका लागि माटोको घर र माटोको चुलामा दाउराले पकाएको खाना नेपालीपन हो। यस्तै विषयलाई व्यापक प्रचारमा लैजान सकिए पर्यटकको नेपाल आगमनलाई बढाउन सकिन्छ। प्राकृतिक सौन्दर्य र माटोका घर र माटोको चुलामा दाउराले पकाएको खानाको नेपालीपनले छुट्टै ऊर्जा मिल्ने बताउँछन् घुमफिरका एक पारखी काठमाडौँका सुमन गजमेर। हरियाली, शान्त वातावरण जुन अब काठमाडौँको मान्छेहरूलाई चाहिँ दिनरात यो जुन भिडपना छ, जुन यो नोइज पोल्युसन, एयर पोल्युसनले गर्दाखेरि चाहिँ एकदम फेडअप भएर चाहिँ एकदम शान्त वातावरण जहाँ चाहिँ मेन्टल्ली फिजिकल्ली चाहिँ एउटा आनन्द लिन सकियोस्। पोखराबाट माथि लमजुङको त्यो जुन डाँडाहरू छ त्यता हुन सक्दैन। काठमाडौँ वरिपरिको तपाईँको यो डाँडाहरू छन् नि जुन नगरकोटहरू हो, जुन नेपालीपन छ हो त्यस्तो चाहिँ त्यहाँ चाहिँ जुन अहिले पनि तपाईँको यो माटोका घरहरू अनि दाउरामा पकाउने जुन प्रविधि छ यो नेपालको अहिले त सबै यो वेस्टर्न कल्चरले गर्दा सबै कल्चरहरू देखिसके मोडर्नाइजेसनतिर एकदम अगाडि बढ्दै यो के अरे सोसियल मिडियाहरूले गर्दाखेरि त्यही भएर यो नेपाली हाम्रो जुन कल्चरहरू छ होइन डाँडा काँडामा जुन यो मेन्टल्ली फिजिकल्ली नै एउटा एकदमै फाइदा हुन्छ क्या त्यो कुराले। नेपालीपन र यहाँको मौलिकपनले नेपालको पर्यटकलाई दिगो विकासमा लैजान सक्छ भन्नेमा पर्यटन व्यवसायीहरू पनि सहमत छन्। कुनै विदेशी संस्कृति र विदेशी खानालाई नेपाल भित्र आएर होइन, नेपाली खानालाई प्रवर्धन गरेर नेपालको पर्यटन
पर्यटन विकास गर्न सकिन्छ भन्ने उनीहरूको बुझाइ छ। पर्यटक व्यवसायी एवं ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष सहदेव धमला भन्छन्, नेपालको पर्यटन प्रवर्धन नेपालको मौलिकपनसँग जोडिएको हुन्छ र नेपालको मौलिकपनले मात्र नेपालको पर्यटनलाई दिगो बनाउन सक्दछ, न कि आयातित वस्तुहरूको निर्यातबाट नेपाली पर्यटन प्रवर्धन हुन सक्छ भन्ने धारणामा म पनि सहमत छु। जस्तै हामीले जति गरे पनि पिज्जालाई नेपालमा चाहिँ आफ्नो अथेन्टिक फुड बनाउन सक्दैनौँ, जति हामीले नेपाली खाना नेपाली थालीहरूलाई या मोमोहरूलाई नै हामीले प्रवर्धन गर्न सक्छौँ र विश्व बजारमा बेच्न सक्छौँ। र विदेशी पर्यटनको दृष्टिकोणबाट हेर्छौँ या विदेशी पर्यटन प्रवर्धन गर्ने दृष्टिकोणबाट हेर्छौँ या हामीले दिगो पर्यटनको अवधारणाबाट हेर्छौँ भने नेपालको मौलिकपन, नेपालको मौलिकता, नेपालको कला संस्कृति सभ्यता र नेपाली खानालाई प्रवर्धन गर्दा मात्रै त्यसले दिगोपन पाउन सक्दछ र नेपालको पर्यटन क्षेत्र विकास हुन सक्दछ र विदेशीहरू त्यही हेर्नका लागि लालायत हुन्छन्। वेशभूषा, रहन सहन र संस्कृति कुनै पनि राष्ट्रको पहिचान हो। नेपाल जस्तो विविधतायुक्त मुलुकका लागि पर्यटन क्षेत्रको विस्तारमा तिनै जात जातिको रहन सहन र संस्कृति विदेशीका लागि रुचिकर हुन सक्ने देखिएको छ। व्यवसायीहरू भन्छन्, मौलिक स्वादको खानाको साथै प्राकृतिक सौन्दर्य र संस्कृतिको मिश्रित प्याकेज उपलब्ध गराउन सकेमा पर्यटकको संख्या बढाउन सकिन्छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कान्तिपुर सविस्तार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियानमा सहयोग गर्न आग्रह गरेको छ। भोलिबाट 25 गतेसम्म 15 जिल्लामा सञ्चालन हुने हात्तीपाइले विरुद्धको औषधि सेवन अभियानलाई सफल बनाउन स्वास्थ्य मन्त्री पदम गिरीले आग्रह गर्नुभयो। सरकारले 2030 सम्म हात्तीपाइले उन्मूलनको लक्ष्य लिएकाले सबैको साथ र सहयोगले मात्रै सम्भव हुने उहाँले बताउनुभयो। सरकारले भोलिबाट झापा, मोरङ, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ, कैलालीमा एकैसाथ अभियान सञ्चालन गर्ने जनाएको छ। मन्त्रालयले 2 वर्ष उमेर पूरा गरेका सबैले औषधि सेवन गर्न सक्ने जनाएको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको निलम्बन फुकुवा भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रपतिबाट सजाय माफी भएको र त्यस सम्बन्धी पत्र गृह मन्त्रालयबाट प्राप्त भएको जानकारी गराउनु भएको थियो। चौधरीलाई फागुन 7 मा मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले माफी दिनुभएको थियो। चौधरीलाई माफी दिएको पत्र प्रतिनिधि सभामा सुनाइएपछि अब सांसद चौधरी सबै संसदीय गतिविधिमा सामेल हुन योग्य भएका छन्। 2066 भदौ 3 मा ट्र्याक्टर जलाएको अभियोगमा 2067 भदौ 2 मा कैलाली जिल्ला अदालतमा चौधरी विरुद्ध मुद्दा दायर भएको थियो। सो मुद्दामा कैलाली जिल्ला अदालतले उनलाई दोषी ठहर गरेको थियो। उनी फरार सूचीमा रहेका बेला कैलालीबाट निर्वाचित भएका थिए। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट अनिस भट्टराईको नमस्कार। गण्डकी प्रदेश सभामा कार्यव्यवस्था परामर्श समिति गठन भएको छ। सभामुख कृष्ण प्रसाद धितालको अध्यक्षतामा समिति गठन गरिएको हो। प्रदेश सभाको सोमबार बसेको बैठकले 10 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गरेको हो। समितिमा उपसभामुख बिना कुमारी थापा उपाध्यक्ष र आन्तरिक मामिला तथा कानून मन्त्री रोशन बहादुर गाहा मगर पदेन सदस्य बन्नु भएको छ। समिति सदस्यमा कांग्रेसका बिन्दु कुमार थापा, नन्द प्रसाद नेउपाने, एमालेबाट गोविन्द बहादुर नेपाली र सुधीर पौडेल चुनिनु भएको छ। माओवादीबाट फणिन्द्र देवकोटा, सुशीला सिंहखडा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट बिन्दु अधिकारी पहाडी सदस्य बन्नु भएको छ। कार्यव्यवस्था समिति चयन भएसँगै अरु समिति गठनको प्रक्रिया पनि सुरु भएको छ। कास्कीको पोखरा महानगरपालिका 5 पर्स्याङको एक पोखरीमा 4 वर्षीय बालक मृत भेटिएका छन्। सोमबार बेलुकादेखि नै हराएका 4 वर्षीय सुहौन खेसी खुडे पोखरीमा डुबेको अवस्थामा मृत भेटिएका हुन्। सोमबार बेलुका 7 बजेतिर घरबाट खेल्न निस्केका केसी अबेरसम्म घर नफर्केपछि परिवारले प्रहरीलाई खबर गरेको थियो। त्यसपछि खटिएको प्रहरी टोलीले केसीलाई पोखरीमा डुबेको अवस्थामा मृत भेटाएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक ज्ञान खड्काले बताए। पर्वत घर भएका केसीको परिवार पर्स्याङ धारापानीमा बस्दै आएका थिए। मिस नेपाल 2023 का 2वटा विधा अन्तर्गतका फाइनल पोखरामा हुने भएको छ। यसअघि प्रतियोगिता काठमाडौँ केन्द्रित भएको आरोप लागेको भन्दै आयोजक हिडन ट्रेजरले 2 प्रमुख विधाका फाइनल पोखरामै गर्ने जनाएको हो। द हिडन ट्रेजरका निर्देशक प्रमोद कन्साकरले वैशाख 15 गते पोखरामा 2 विधाका फाइनल गराइने जनाएका छन्। पोखरामा पहिलोपटक हुन लागेको अडिसनबारे जानकारी दिन आयोजित कार्यक्रमका क्रममा कन्साकरले त्यसको तयारीका लागि मिस नेपालको ताज पोखरा ल्याइएको पनि जनाए।
अवस्था कास्की डायरी आजका लागि यति नै। अनिस भट्टराई बिदा माग्छु, नमस्कार। कास्की डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अब ऋणीले एक भन्दा बढी लघुवित्त वित्तीय संस्थाबाट ऋण लिन नपाउने भएका छन्। राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन संशोधन गर्दै ऋणीले एक भन्दा बढी लघुवित्त वित्तीय संस्थाबाट ऋण लिन नपाउने व्यवस्था गरेको हो। एक भन्दा बढी संस्थाबाट ऋण लिएकै लघुवित्तका ग्राहक ऋणको भारमा परेको निष्कर्षका आधारमा राष्ट्र ब्याङ्कले एक व्यक्तिले एक भन्दा बढी लघुवित्त वित्तीय संस्थाबाट ऋण लिन नपाउने व्यवस्था गरेको हो। यसपूर्व प्रभाव भएको कर्जाको हकमा साबिक बमोजिमको भुक्तानी तालिका अनुसार कर्जा चुक्ता गर्न राष्ट्र ब्याङ्कले छुट दिएको छ। तर साबिकमा यस्तो सीमा नाग्ने गरी कर्जा प्रदान गरिएको अवस्थामा कर्जा प्रहार गर्ने पछिल्लो संस्थाले सीमाभन्दा बढी प्रहार भएको कर्जा रकममा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाको लाभांश वितरणमा पनि कडाई गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले खाद्यान्नको चरम अभाव झेलिरहेको विज्ञहरूले बताएका छन्। सीमा नियन्त्रण, खराब मौसम र सन्धि सम्झौताका कारण हाल केही वर्ष यता चरम खाद्यान्न अभाव झेलिरहेको बीबीसीले जनाएको छ। खडेरी र बाढी जस्ता प्राकृतिक प्रकोपपछि उत्पादन कम हुँदा खाद्यान्नको चरम अभाव भएको विज्ञहरूको भनाइ छ। चामल महँगो भएपछि धेरै जसो मानिसहरू मकै किनेर खाने बाध्य भएको उनीहरूको भनाइ छ। कोभिड-19 महामारीपछि सीमामा कडाई हुँदा पनि खाद्यान्न अभाव भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उर्वर खेतीको स्थिति बिग्रन सक्ने भन्दै विज्ञहरूले विनाशकारी अनिकाल निम्तन सक्ने चेतावनी समेत दिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चीनसँगको सम्बन्धलाई अन्य देशले प्रभावित पार्न नसक्ने बताउनु भएको छ। चीनका उच्च कूटनीतिज्ञ वाङ यीसँगको भेटमा राष्ट्रपति पुटिनले चीनसँगको सम्बन्धलाई कुनै पनि मुलुकले प्रभावित पार्न नसक्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो समय रुस र युक्रेन बीचको युद्ध विश्वका शक्तिशाली मुलुकका लागि टाउको दुखाइको विषय बनेको छ। अमेरिका र ईयूले रुसमाथि थप प्रतिबन्ध लगाउने तयारी गरिरहँदा चीन र रुसले सबै प्रकारका धम्कीको विरोध गर्ने जनाएका छन्। चीनले रुसलाई हतियार र गोला बारुद उपलब्ध गराउने बारे विचार गरिरहेको अमेरिकाले आरोप लगाइरहँदा बेजिङले त्यसको प्रतिवाद गरेको छ। अब खेल समाचार। स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको 5औं संस्करणको उपाधि मनाङ मर्स्याङ्दी क्लबले जितेको छ। हेटौँडाको पिप्ले क्याम्पा रङ्गशालामा आज भएको फाइनलमा हिमालयन शेर्पालाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङ च्याम्पियन बनेको हो। मनाङको जितमा रोशन राणा मगरले खेलको 78औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। उनी म्यान अफ द म्याच घोषित भए। यस्तै मनाङका दीप कार्की प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। विजेता मनाङले उपाधिसँगै 15 लाख रुपैयाँ तथा उपविजेता हिमालयन शेर्पाले 10 लाख रुपैयाँ प्राप्त गरेको छ। मछिन्द्र क्लब झापामा जारी प्रथम भद्रपुर झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। मेची रङ्गशालामा आज भएको क्वार्टर फाइनलमा चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्दै मछिन्द्र अन्तिम 4मा प्रवेश गरेको हो। मछिन्द्रको जितमा कप्तान सुजल श्रेष्ठ र विमल घरती मगरले समान 1-1 गोल गरे। चर्च बोइजका कप्तान अनन्त तामाङले 1 गोल गरे। अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी खिलनाथ र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।